मुड़किले आने को मम्मी आइले ना बोलाई मसकी आइनाई मम्मी बोल्न भन्यो मेरो राजाले। भद्रकाली माध्यमिक विद्यालयमा 20 गते घटेको घटनाले सबैलाई दुखी तुल्याएको छ। ब्रेन ठीक थियो, सबै ठीक, तर 12:30 बजेदेखि अचानक ब्रेनमा समस्या आयो। आँखा डाइरेक्ट भइराखेको हुन्छ, अङ्ग्रेजीमा ब्रेन डेथ भन्छ। ब्रेन डेथ भनेको ब्रेन चाहिँ राम्रोसँग एक्टिभ नहुनु। हाम्रा बच्चाहरू विद्यालयमा पढ्न जाँदै गर्दाखेरि कति सुरक्षित छन् त, नैतिकताको प्रश्न त तपाईँहरूलाई उठ्यो नि। अब नैतिक जिम्मेवारी हामी लिनु नि पर्छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ को प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 स्थित भद्रकाली माध्यमिक विद्यालयबाट म हेमराज, मेरा क्यामेरा पर्सन दोए सागर र समीरसँगै प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, आज हामी यस अर्थ प्रस्तुत भएका छौँ, यो ठाउँबाट विद्यालयमा एउटा दुःखद घटना घट्यो। दुई विद्यार्थी एक आपसमा झगडा गरिसके पछाडि एक विद्यार्थी अति सघन कक्षामा उपचार गराइरहेका छन्। के साँच्चै कि हाम्रा भाइ बहिनीहरू विद्यार्थीहरू विद्यालयमा असुरक्षित नै हुन् त? यो प्रश्न, नैतिकताको प्रश्न विद्यालय प्रशासनलाई पनि खडा भएको छ। माघ 20 गते बेलुका 4 बजेतिर दुई विद्यार्थी झगडा गरे टोयलेटमा। झगडा गरिसके पछाडि एक विद्यार्थी वर्ष 15 होमबहादुर विक, जो अति सघन कक्षामा उपचार गराइरहेका छन् पोखराको मणिपाल हस्पिटलमा। दर्शक महानुभाव, यो सूचना हामीले प्राप्त गरिसके पछाडि हामी विद्यालयमा पुग्यौँ र विद्यालयमा पुगिसके पछाडिको वस्तुस्थिति अवस्था सविस्तार तपाईँलाई सम्प्रेषण गर्नको लागि उपस्थित भएका छौँ। हाम्रा भाइ बहिनीहरू विद्यार्थीहरू विद्यालयमा पढ्न जाँदाखेरि उनीहरू सुरक्षित हुनुपर्छ, यो विषयमा अभिभावक पनि चनाख हुनुपर्छ, त्यस्तै जिम्मेवार ढङ्गबाट चनाख हुनुपर्छ विद्यालय प्रशासन पनि। आज हामी यो विद्यालयको यो प्राङ्गणबाट यसरी जोडिँदै गर्दाखेरि ती विद्यार्थी जसको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामीले गरिरहेका छौँ, यद्यपि उहाँ अति सघन कक्षामा उपचार गराइराख्नु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 स्थित भद्रकाली माध्यमिक विद्यालयमा 20 गते घटेको घटनाले सबैलाई दुखी तुल्याएको छ, किनकि एक विद्यार्थी घरबाट विद्यालयमा पढ्नका लागि जान्छन् र पढ्न गएका ती विद्यार्थी ज्ञान आर्जन गरेर फर्किन्छन् भनेर घरमा बसेका अभिभावकहरू त्यस्तो दुःखद खबर सुनिसके पछाडि के भयो होला उहाँहरूलाई? पोखराको भद्रकाली स्कुलमा एउटा घटना घट्यो। घटना माघ 20 गतेको हो। कक्षा 5 पढ्ने 15 आशिष गुरुङले सोही कक्षामा पढ्ने होमबहादुर विकलाई घाँटीमा हाने। 4 पछाडि हुने अतिरिक्त कक्षा या भनौँ ट्युसन पढाइ हुने बेलामा गुरुङले विकलाई शौचालयभित्र घाँटीमा हान्दा विक घाइते भए। उनलाई तत्काल गण्डकी अस्पताल लगियो र त्यहाँ उपचार सम्भव नभए पछाडि मणिपाल सेक्सन अस्पतालमा लगियो। डाक्टर कृष्ण कोइरालाले उनको अपरेसन गरे, तर उनको पहिलादेखि स्वास्थ्यमा समस्या भएकाले सोचे अनुरूप स्वास्थ्यमा सुधार आउन सकेन। अहिले उनको ब्रेन डेथ भएको डाक्टरले बताएका छन्। भइसकेको ब्रेन डेथ भइसकेको, आँखा नचल्नु भनेपछि त्यसलाई ब्रेन डेथ भन्छ हामीले। भद्रकाली माध्यमिक विद्यालयमा घटेको घटनासँग हामी जोडिरहेका छौँ र स्पोर्ट कस्तो थियो र उनका साथीले के भन्छन् यो विषयमा हामीले थप जानकारी लिने कोसिस गरिरहेका छौँ। दर्शक महानुभाव, यहाँ घटेको थियो घटना, हामी यहाँहरूलाई त्यहाँको दृश्य सम्प्रेषण गर्न चाहन्छौँ। टोयलेट जहाँ घटना घटेको थियो, दर्शक महानुभाव, बाबु भनिदिनुहोस् न, कहाँ घटेको घटना, के देख्नुभयो तपाईँले, के थियो यहाँको वस्तुस्थिति र अवस्था? यहाँ आशिषले चाहिँ यहाँ होमेलाई पिसा फेरिराख्दाखेरि म तेरो गालाको ऱ्याल निकालिदिन्छु भन्नुभएको थियो है। अनिपछि यहाँ आएर आशिषले यहाँ आएर गालामा हान्यो, यस्तोमा हानेर अनिपछि फुलिँदै गयो। अनिपछि फेरि यहाँनिर यसरी घाँटीमा यसरी समाउँदाखेरि यसरी पल्टाइदिएर आशिषले पनि पछाडिको रे। होम चाहिँ यहाँ लड्यो कि लडेन? लडेन, आशिषलाई चाहिँ पछाडिको होमले। कहाँ पछाडिको? यहाँ, ए यहाँ पछाडिको हो, यो टोयलेटमा। अनि त्यस पछाडि के भयो? त्यस पछाडि होमे अनि हामी माथि आएको थियो, हामी त यहाँ थिएन के, होमीले हामीलाई माथि जाँदाखेरि भनेको थियो, होमे त यस्तो भएर लडेर यहाँ टुटिलो उठेको थियो अरे भनेर। अनिपछि हामी माथि गएर मिसलाई रिपोर्ट दियो, अनि मिसलाई रिपोर्ट दिएपछि हामी यहाँ आएर अनिपछि होमीले लिएर गयो। अनिपछि यहाँ माथि गएर होमेको मम्मीलाई फोन गरेर अनि होमेको मम्मी पनि आउनुभयो, अनि हामीले हस्पिटल लिएर गयो ट्याक्सीमा हालेर। यहाँ घटना घटे पछाडि, यहाँ झगडा गरे पछाडि तपाईँहरू चाहिँ मिसलाई भन्न जानुभयो? बाबुले के देख्नुभयो? त्यहाँ हामीलाई त्यहीँ लडेको भनेर झगडा भनेर हामीलाई त्यहाँ बसेर भन्थ्यो क्या, आशिषले हान्यो भनेर, अनि त्यहीँबाट भनेको छ।
त्यति नै देख्नु भयो। ओम कस्तो खालको विद्यार्थी हो? ओम त राम्रै थियो विद्यार्थी, एकदम राम्रो विद्यार्थी छ। आशिषले ओमलाई कुटेको? तपाईँले चाहिँ आशिषलाई कसरी चिन्नुहुन्छ, होमलाई कसरी चिन्नुहुन्छ? होम कस्तो खालको विद्यार्थी थियो? होम राम्रै हो, होमवर्क नगरे नि हामीले यसो यसो गरेर सिकाइदिन्छौँ यसो यसो भनेर, अनि होम चाहिँ राम्रै मान्छे। जसको महानुभाव यहीँ उहाँहरू प्रत्यक्षदर्शी यहीँ घटना घटेको थियो, हामी एकचोटि तपाईँलाई देखाउँ, यही ठाउँमा चाहिँ उहाँहरू लड्नुभएको भनेर भनिएको छ। भद्रकाली विद्यालयको दुःखद प्रसङ्गसँग हामी फलो गरिरहेका छौँ र यो विषयमा जोडिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ प्रत्यक्षदर्शी एवं शिक्षिका मिनादेवी बराल। नमस्ते। नमस्कार। के भएको थियो त्यो दिन? त्यो दिन हामीहरूको एक्स्ट्रा 4 बजेको क्लास पछि, 4 बजेको हाम्रो फर्मल क्लास सकिएपछि एक्स्ट्रा क्लासको लागि बच्चाहरूलाई पढाइने गरिएको थियो। त्यो सुरु भएको लगभग 3 दिन 4 दिन भइरहेको थियो। हामीहरूको यो नजिकै प्यारेन्ट्स आइरहेको भएर हामी टिचरहरू पनि चिठी लेख्नको लागि अफिसमै थियौँ। चिठी लेखिसकेर 4 बजेको बेल बजिसकेपछि उहाँहरूलाई बच्चाहरूलाई 15 मिनट खाजा खाने अब टोइलेट जाने टाइम छुट्टियाइएको थियो। त्यो त्यति बेला हामी टिचरहरू वहाँ पुगिसकेका थिएनौँ, अफिसमै थियौँ। यहाँ 15 मिनट बितिसकेका थिएन, 4 बजेर बच्चा अरू बच्चा गइसके, जुन ट्युसनको लागि बच्चाहरू बसिरहेका थिए। त्यसपछि हामी 4 बजेर 10 मिनट जाँदा म यहाँबाट यहाँ अफिसमा चिठी लेखिरहेको थियौँ हामी प्यारेन्ट्स डेको लागि, अनि अफिसमा जाँदाखेरि बच्चाहरू अब खाजा खाने टोइलेट जाने ओरदोर चलिरहेको थियो, हामी बाहिरै बसेर कुरिरह्यौँ। जब 4:15 भयो अनि म क्लासमा गएँ, केही पनि थाहा छैन त्यति बेलासम्म। बच्चाहरू अब केटीहरूको ग्रुप जति सबै आइसक्यो, बोइज ग्रुप नै आउँदै राख्यो। बच्चाहरूलाई म छिटो बोलाउनको लागि मैले बोर्डमा केही लेख्दै थिएँ, अनि बच्चा केटा ग्रुप पनि आइसक्यो। कुन विषयको ट्युसन हो? म्याथको ट्युसन। अनि आउँदाखेरि एकजना बाबु, त्यो बाबुको पनि म पनि नयाँ क्लास भएको र बच्चाको नाम पनि सबैको कण्ठ भइसकेको स्थिति भएन मलाई नि, एकजना बाबुले मिस होमबहादुरलाई एकजनाले हानिदियो यहाँ सानो कानको यो सिधा फोरै, जुन हाम्रो नर्मल बच्चाहरू ठोकिँदाखेरि कस्तो फोर टुटुलको भनिन्छ नि, त्यो टुटुलको जस्तो उठ्याएको थियो। त्यति बेला नर्मल थियो, केही थिएन, ऊ होसमा थियो, एकदम सकुशलै थियो मान्छे, केही भएको थिएन। मिस दुखेछ बाबु भने मैले, दुखेको छैन मिस, म जान्न क्लासमा लाज लाग्यो भने उसले, ए लाज लाग केही हुन तिमीलाई, के को लाज, हानीले हान्यो हानीलाई लाज लाग्छ बाबु, तिमी हिँड भित्र हेड डाउन गरेर बस, नसके नलेख त नि बस भने मैले, भन्दाखेरि एकछिन भयो मिस म त बाहिरै बस्छु जान्न भित्र भन्यो। अनि त्यसपछि एकजना बाबुलाई तिमीले हेल्प गरे बस है, एकछिन लिएरै बस, म बच्चालाई इन्गेज गराउँछु अनि म बाहिर निस्किन्छु भने, अनि भित्र गएर 1-2 प्रब्लम लेख्दै थिएँ मिस आउनु भने, अनि गएर हेरेको अलिकति थोरै मात्र बढ्यो, अलिकति बढ्यो कानतिरको साइडमा थोरै बढेपछि मैले तुरन्त प्यारेन्ट्सलाई फोन गरेँ। फोन गर्दाखेरि बाबु के भयो यसरी बाबुको ठोकी भयो, दुईजना बच्चाहरू लडेछन् क्या टोइलेटमा, यस्तो टुटुलको उठ्यो लिन आउनु न, बच्चा पढ्न मानेन आज लिन आउनु भनेपछि उहाँहरू 15 मिनट लगाउनु भयो आउँदाखेरि, अनि म बच्चाहरूलाई क्लासमा हल्ला नहरी बस्छ भनेर, अनि बच्चालाई यहाँ डोर्याएर लिएर आउने बेलासम्म, अनि यो कान सुनिँदै गएर अलिक ठुलो भइदियो, अनि देख्ने बित्तिकै आमा आउँदाखेरि यहाँ देख्ने त्यो बच्चाको त्यो गालो एक त पहिलाको समस्या भएको बाबु हो त्यो, त्यही माथि यहाँ डल्लो उठ्दाखेरि आमा लड्नु भयो त्यहाँ स्थिति। अब कसैलाई पनि मैले अरू सर म्याडमको सपोर्ट लिने मौका पनि पाइनँ, म आफैले लिएर आएँ। लिएर आएपछि यहाँ एकाउन्टेन्ट सरलाई यहाँ इन्द्र भट्टराई सरलाई बोलाएँ, बोलाएपछि तपाईँ नि जानुहोस् म्याडम भनेर, अनि ट्याक्सी रिजर्भ गरेँ, म सँगसँगै गण्डकी हस्पिटल लियो गण्डकी हस्पिटलबाट सिटी स्क्यान गर्नुपर्छ भनेपछि। त्यति बेलासम्म बच्चा बोलेको थियो कि थिएन? बोलिरहेको थियो, एकदम ठिक छ मलाई, ठिक छ मलाई हस्पिटल लैदिनु भने, हटमा ल्याएर आमा बुवा कुरिन्जेलसम्म सि ठिक छ, म नेपालमा लगेर सिटी स्क्यान गर्ने बेलासम्म पनि ठिक छ ऊ। पहिला गण्डकी लानुभयो? गण्डकी ल, गण्डकीले सिटी स्क्यान गर्नुपर्छ भनेर मणिपाल रेफर गरेपछि हामीले अनि मणिपाल लैयो लैयो त्यति बेला। अनि मैले माधव सरलाई फोन गरेँ, फोन गर्छु हेड सरको फोन मैले रिसिभ भएन कि अब के गरेँ, हतारमा हान्दाखेरि उठेन, अनि माधव सरलाई कन्ट्याक्ट गर्छु, सर नि पुग्नु भयो एकछिनपछि, हेड सर नि पुग्नु भयो। त्यसपछि मैले सरहरूलाई सबै केस बताइसकेपछि सरहरूले मलाई जानुहोस् भन्नुभयो, म अनि घर आएँ। त्यस पछाडि मणिपालले के भन्यो? मणिपाल पछि सरलाई थाहा छ मणिपालको कुरा सबै रिपोर्ट, अनि त्यसपछि मलाई थाहा भएन। यो घटनाले के पाठ सिकाइरहेको छ हामीलाई? अब यो बच्चाहरूलाई अब विभिन्न जात जाति धर्मका बच्चा भएपछि सबै राख्नुपर्ने त हामी सबैको दायित्व हो। त्यति हुँदा नै टाइम दिँदा दिँदै प्रत्यक्ष निगरानी, टोइलेट जाँदा त सम्भव भएन, टोइलेट जाँदा जति बेला टोइलेटमा निगरानी गर्नुपर्ने हामीले भ्याएनौँ भनौँ, अब टोइलेट जाने समयमा त्यस्तो अकस्मात त्यस्तो भएछ, अब हामीलाई पनि नमजा त लागिरहेको छ। जसरी पनि फेवर टेलिभिजन हेरिरहनु भएको छ, हामी निरन्तर रूपमा जोडिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 स्थित भद्रकाली माध्यमिक विद्यालयमा 20 गते भएको घटनासँग जोडिँदै हामी पोखराको
मणिपाल हस्पिटलमा आइपुगेका छौँ। अति सघन कक्षमा उपचार भइरहेको छ होमबहादुर विक र उहाँका आफन्तले के भन्नुहुन्छ हामी यहाँ आएका छौँ। सुरुमा बिरामीको वस्तुस्थिति र अवस्था यहाँलाई एकपटक हामी देखाउँछौँ र डक्टरको पनि प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। बच्चा बच्चा लड्यो भनेर जाने जाने सानो कुरो त होइन, केयरफुल सबैबाट हुनु पऱ्यो कि। कति बेला बाबुहरू टोयलेटमा कति जाना छ, के गरेर गछ, गेटमा राखेको मान्छेले नि याद गर्नु पर्यो। आज बच्ने त बाँचेको छ, ऊ त जेल गए नि झेल गए नि त्यसको त ज्यान त देखिन्छ नि। भाइले त संसारै छोडेर गयो, आमाको काख भर्न कसले सक्छ र? यसको लागि नियम हुनु पर्यो, सब बच्चाको लागि सुरक्षित हुनु पर्यो, सबै तात्नु पर्यो, स्कुल सर प्रिन्सिपल म्याडमहरू सबै, कसैले पनि अर्कमा थियो भनेर भन्नु भएन। हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ, फेवा टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ। अन्यायमा परेकाले न्याय पाउनुपर्छ र दोषी कसको छ, के कति कारणले, यो सबै विषयमा अनुसन्धान गरिनुपर्छ। हामी पोखराको फुलबारी स्थित मणिपाल हस्पिटलमा आएर बिरामीको अवस्था पनि हेरिसकेका छौँ र उहाँको आमा केही भन्छु भन्दै हुनुहुन्छ, उहाँको आमा केही बोल्नको लागि चाहँदै हुनुहुन्छ हामीसँग। खिमकुमारी बिक हुनुहुन्छ। अनि हस्पिटल गएर आएर मेरो कान्छी छोरी आउनु फुपू दिदी कहाँ झारेर राखिदिएँ भने थिएँ, अनि त्यहाँ आएर छोरी लिएर जान्छु भनेर पसेँ, अनि चिया खाएर जाऊ भने नन्दले, त्यो चिया मैले मुखमा जुठो नि हालिदिनँ। मिसले फोन गर्नुभयो, फोन गरेर दुइटा बाबु लडेछन्, सानो चोट ला आउन सक्दिनँ भनेछ घर लिन आऊ भने मिसले, मिसले त्यो भनेपछि म जुर्को उठेर त्यो चिया पनि खाइदिनँ, अनि सानो चोट लाएर मेरो बाबुले दुईजना लडेर मम्मीले कराउँछ भनेर लिन बोला होला भन्ने सोच भयो मेरो। घर लिएर छोरी कान्छी छोरी नि पछि लगाइदिएँ मैले, त्यसलाई नि नाइजो भने सानो चोट ला होला, अलिअलि दुखेछ भने साई मेडिकल देखाउँछु नत्र भने घर लिएर आउँछु मेरो बाबुलाई भनेर म त्यतिकै गएँ। अनि गएपछि मलाई मिसले झुट बोल्नुभयो, सानो चोट ला भनेर म ट्याक्सीमा नि गइनँ, म गाडीमा गएँ। गाडीमा गएर कहाँ खोला थोरै भने 15-20 मिनट गाडी रोक्छ, म त्यो गाडीमा नि झरिनँ, म ढुक्कैसँग गएँ। त्यहाँ गएपछि मिसले फोन गर्नुभयो, साह्रै भयो बाबु भनेको त भयो होइन भनेर म त्यही गाडी कुरेर अर्को गाडी आएपछि बल्ल त्यो गाडी हिँड्यो, बल्ल गएँ। अनि गएपछि मेरो छोरालाई दुईजनाले गेटको आडामा समातेर राखेर छन्, त्यो समातेपछि म त्यो देख्न नसक्ने बित्ति म ढलेँ, ढलेपछि कुनकुनले उठाएर मलाई पानी खानिदिए, खानिदिएपछि फेरि म उठेपछि म चरेर फेरि देखेपछि म चिच्याएर रोएँ, रोएपछि मलाई फेरि थाहा भएन, फेरि मलाई ट्याक्सीमा हालेँ। नन्दको ससुर जानुभएको थियो, नन्द ससुरालाई बाबुले काम लिए, एकचोटि बाबु कसले हानेको राजा भन्दाखेरि मुर्कीले हानेको, मम्मी अहिले नबोलाइ म सकी होइन मम्मी बोल्न भन्यो मेरो राजाले। त्यहाँबाट रुँदा रुँदै गण्डकी गएँ, गण्डकी गएपछि कोही पनि थिएनन्, त्यहाँ गएपछि यहाँ सकिन्न मणिपाल लैजा भन्नुभयो, मणिपाल लैजो भनेपछि ससुराले कर्करी छोरालाई ट्याक्सीमा लिएर जानुभयो। मलाई फेरि यहाँ नसक्ने पछि मेरो छोरो साह्रै बच्छ कि भनेर मलाई फेरि त्यहाँ चक्कर आएर ढल्न लाएँ, म एउटा घाससम्म गएँ, उसले भने मलाई धोकली होइन म यहीँ ढलेँ भने मेरो छोरा इलाज कसले गर्छ भनेर म फेरि जुरुक्क आफै उठेर म छोरीलाई तर्दै गएर म ट्याक्सीमा चढेँ, त्यहाँबाट आचे म ढलेँ, मेरो छोरासँग म बोल्न नि पाइएन। मिसले यति कुरो झुट बोल्नुभयो कि बाबु लड्यो नि साह्रो बस्छ भनिदिएको भए म पैसा नि खोजेर आउँथेँ, मैले आफन्त नि लिएर आउँथेँ। मिसले झुट बोल्नुभयो त्यति कुरामा। मैले बिहान सन्चै मेरो छोरो भात खान्थेँ र स्कुल पठाएको, ट्युसन पनि पहिला पढ्दिनँ मम्मी भनेको थियो, त्यो विषयमा पास भयो पढ्दिनँ भन्थ्यो, पढ बाबु अहिले फेल भयो नि
अरू विषय लाने त्यसमा पास भयो नि फेरि राम्रो नम्बर ल्याउनु पर्छ बाबु पढ भने मैले ट्युसन पढेँ त्यो बेलुकासम्म नानी बेला बाबु किन आन भनेर मैले बाटो हेर्थेँ 3 बजे फोन गरेको ट्युसनको टाइम पनि परेको थिएन होला 3 बजे 4 बजेतिर फोन गरेको त्यत्रो बेरसम्म मलाई साँझ दिन आउँदा नि मलाई केही नलाने मलाई आधी घन्टा टाइम लाग्छ म घरदेखि आएर बाटोमा आएर गाडी कुर्न पऱ्यो गाडी कुरेर आएर पनि काउँफलो रोक्छ 15-20 मिनटै त्यो रोकेर आउँदाखेरि मलाई धन्दा 1 घन्टा कमै पनि लाग्न सक्ला त्यत्रो बेरसम्म उनीहरूले किन त्यहीँ राखिराखे एकतिर झुट बोले सानो चोट लाग्यो भनेर एकतिर त्यहीँ राखिराखे मेरो बाबुलाई कि त म घर नहुन सक्ला कि म कतै गएको हुँला के भने फोन नलाग्ला मैले बिहान सधैँ पठाएँ तिनको जिम्मा बनाएर पठाएछु म गर नभने तिमीले इलाज इलाज गर्न पर्यो ठाउँमा लगेर फोन गरेर बल्ल बोलाउन पर्यो कि भने म हेर लाँदैछु हेरे आऊ भनेर तिमीले भन्न पर्ने हो तर सबै कुरो झुट गरे सर मलाई झुट गरे मैले यहीँ आएर म कतिचोटि डल्दै म आफै उठ्दै नि गरियो कोही ठाउँमा मेरो छोरालाई यहाँ राखेर उनीहरू स्कुल पढाएर भने आति पनि मैले बोलाइदिएँ भने बोलाएर आउनुभयो आएर मेरो कुरो एकचोटि सुन्नु भएन मेरो छोरालाई भित्र मुडो लडाउनेमा मलाई बाहिर मुडो लडाएर तपाईँहरू पढाएर भने भन्दाखेरि नपढाएर के गर्ने त नि भनेर त्यति भनेर जानुभयो मैले नसकेँ काठमाडौँ लैजाउँ भनेको तर मलाई हेला गरे सर मलाई हेला गरे धेरै झुट बोले त्यो स्कुलले मलाई म नभए नि म खोजेर म चन्चा माझे मागेर नि मेरो छोराको इलाज गर्ने थिएँ म तर झुट बोले फोन गर्ने बेलामा नि फोन गर्ने बेला अनि सानो चोट भने मलाई भन भने त्यत्रो बेरसम्म त्यति ठुलो चोट लगाएको मान्छेलाई धेरै सम्हालेर बसेँ म अलि राम्रो छ मेरो बाबुसँग सोधखोज गर्न नि सकिनँ गेटभन्दा आडामा त्यो गाडीहरू बाइकहरू राख्ने ठाउँमा त्यहाँ कुर्चीमा थियो बाबु दोहोरो समातेर बसेको खटाउन सकिनँ सकिनँ भनेर आएर मलाई जाने बित्तिकै मलाई चक्कर आयो तर तिमीले झुट नबोलेको भए मेरो आफन्त आउँथे सबैले सोधखोज गर्थे है सर सबैले सोधखोज गर्थे त्यो नन्दको ससुरालाई मैले जाम भनेको होइन ऊ आफै साथ लाएर आएको मैले मेरो छोराको यत्रो चोट लाग्छ भन्ने कुरो मलाई थाहा पनि थिएन क्या यत्रो यत्रो चोट लाग होला दुख्यो भने पनि साई मेडिकल त्याउँछु नदुख्यो म लिएर आउँछु मेरो मेरो काकोमा दुधको बालका छ मैले त्यसलाई धरि छोडेर आउन लागेको म हस्पिटल आएको मान्छे म घर पनि पुगेको थिइनँ मेरो साथमा पैसा पनि थिएन मैले एकचोटि कसरी हाने बाबु भन्दाखेरि मुर्कीले हानेको मम्मी अहिले नबोल भए मम्मी भन्यो मेरो राजाले त्यसो भनेको हो आज मैले बारम्बार मिसोलाई फोन गरेर मेरो छोरालाई कहाँ लानुपर्ने हो लैजाउँ स्कुल बन्द गर्दा भन्दा कहिले किन बन्द गर्ने भन्छन् कहिले सरकारी स्कुल हो किन बन्द गर्ने भन्छन् त्यही स्कुलमा पढाएर मेरो छोराले यस्तो बनाउने मैले कहाँ माग्न जाने हो त नि यहाँ मैले कहाँ माग्न जाने हो मैले नि यहाँ कहाँ माग्न जाने आज मेरो छोरा सारा देश बेची नि मैले मेरो छोरा पाउन्न सर मैले मेरो छोरालाई पाउँदिनँ तर ठुलो झुट बोलेको नि मिसुरले आज त्यो नन्दको ससुरो पनि नआएको भए मेरो के हालत हुन्थ्यो तिनले ट्याक्सीमा नि हालेको होइनन् मैले मिसुरलाई बोलाउनु पुसै भनेर उनले पछि पछि आएको हुन् खर्च गर्ने बेलामा जसले खर्च गरेन् त्यस्तो बेलामा तिनले पनि हेर्न पर्ने हो तर आ पनि साइड साइडमा गोजीमा हात हालेर भन्नु भयो म यतै लड्ने उतै लड्ने गरेँ म यतै लड्ने उतै लड्ने गरेको छ धेरै ठुलो झुट बोलेको नै तिनले सर र विद्यालय प्रशासनलाई पनि गैर जिम्मेवार होइन जिम्मेवार भएर प्रेजेन्ट हुनको लागि म अनुरोध गर्न चाहन्छु र उहाँको आमा जो होमबहादुर बिकाको आमा भर्खरै हामीसँग केही भन्छु भनेर समय लिनुभयो र हामीले उहाँको केही कुरा पनि लिइरहेका छौँ उहाँसँग हामीले थोरै कुरा पनि गऱ्यौँ यद्यपि उहाँ बोल्न सक्ने कन्डिसनमा हुनुहुन्न यहाँ एकदमै पीडा छ उहाँलाई र एउटा विद्यालय गएको बच्चा जुन पढेर फर्किन्छ भन्दै गर्दाखेरि यो अवस्थामा हुँदै गर्दा आमाको मन पक्कै रोएको छ र त्यो परिवारमा ठुलो दुःख छाएको छ दुःख आएको छ र सबैको आँखामा आँसु तिलपिलाइरहेको छ हामी मणिपाल हस्पिटलबाट जोडिरहेका छौँ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कृष्ण कोइराला जसको नेतृत्वमा होमको अपरेसन भएको थियो कस्तो छ कन्डिसन बिरामीको
नेकमा उसको गर्दनमा यस्तो गर्दनमा हानेको भनेर हामीलाई सूचना प्राप्त भएर बिरामी यहाँ आउँदा इमर्जेन्सीमा आउँदाखेरि नै उसको गर्दनमा यो गाला र गर्दनमा ठुलो फगुल्टो आइसकेको थियो. उसको हामीले शङ्का गऱ्यौँ प्रभावली ब्लिडिङ भएको थियो. यहाँ आउँदा उसको अवस्था राम्रो थिएन आउँदाखेरि नै र धेरै ठुलो एकदम टेन्स खालको एकदम ठुलो डल्लो यहाँ जम्मा भएको थियो. ठुलो टेन्स भनेको चाहिँ कडा खालको डल्लो ठुलो जम्मा भएको थियो र त्यसको प्रमुख कारण चाहिँ त्यहाँ रगत भएको भन्ने त हामीलाई थाहा भइहाल्छ. र त्यसपछि तुरुन्तै अपरेसन गर्नुपर्छ भनेर अब अपरेसन गर्ने सम्भावना के छ भने त्यस्तो खालको अपरेसन गरेर हामीले एटलिस्ट त्यहाँबाट रगत केही इभ्याकुएट गर्यौँ रगत निकाल्यौँ भने उसलाई राम्रो होला भन्ने हिसाबले चाहिँ हामीले अपरेसन गर्नुपर्छ भन्यौँ. र त्यो बेलामा हामीले अपरेसन गर्ने कोठामा लाँदाखेरि नै बाबुको अवस्था राम्रो थिएन र हामीले इन्टुबेसन भन्ने हुन्छ बेहोस गर्नको लागि पाइप हाल्नुपर्ने अवस्था आउँछ र पाइप हाल्ने को लागि ट्युब हाल्ने बेलामा उसको ट्युब हाल्न सकेको थिएन. धेरै उसको जस्तै हाम्रो युजली हाम्रो गर्दन चाहिँ ठाडो बनाउँदाखेरि गर्दन तन्काउनु पर्ने हुन्छ यसरी उसको गर्दन तन्काउन सक्ने अवस्था थिएन र गर्दन तन्काउन नसक्ने अवस्था भएकोले अराउन्ड 50-55 ml रगत हामीले सुई हालेर तानेर किनकि अलिकति थोरै लुज भयो. त्यसपछि मात्र एकदम डिफिकल्ट इन्टुबेसन आफैमा जटिल प्रक्रिया हो. त्यसलाई अङ्ग्रेजीमा हामीले डिफिकल्ट इन्टुबेसन अप्ठ्यारो खालको ट्युब हाल्ने प्रोसेस भन्छौँ बेहोस गर्ने तरिकालाई. र त्यसो गरेर हामीले अपरेसन गर्न लग्यौँ र अपरेसन गर्ने बेलामा भनौँ न जब हामीले त्यहाँभित्र हेऱ्यौँ भित्र हेर्दाखेरि उसको शरीरको सम्पूर्ण त्यो खालको त्यो ठाउँको जुन मासुको ट्युमर ठुलो थियो अराउन्ड 2.5 liter ब्लड 2.5 liter रगत जम्मा भएको थियो भित्रपट्टि त्योभन्दा पनि बढी थियो 2.5 र हामीले कन्टिन्युस ब्लड पनि दिँदै गऱ्यौँ उता अपरेसन पनि गर्दै गऱ्यौँ त्यो ब्लडलाई पनि इभ्याकुएसन गऱ्यौँ. त्यो चोक्टा बनेर बसेको हुन्छ र त्यहाँको अपरेसन गर्दाको अवस्था कस्तो थियो भने जति हामीले नसालाई टाई गर्न खोज्छौँ त्यति नसा चुड्ने खालको अवस्था थियो. चुड्ने नसा चुड्ने भएपछि त उसको ब्लिडिङ कन्ट्रोल हुँदैन र ब्लिडिङ भइराख्ने तर हामीले मप गरेर हामीले प्रेसर दिएर एटलिस्ट त्यो बेला हामीले ब्लड कन्ट्रोल गर्न सक्यौँ. तर हामीले त्यो बेला पनि अराउन्ड 3 hours मोर देन 3 hours 3 ghanta bhanda बढीको अपरेसन गऱ्यौँ हामीले त्यो बेलामा र रगत पनि दिँदै गर्ने अपरेसन पनि गर्दै गर्ने त्यहाँबाट रगत पनि फाल्ने गर्ने गर्दा उसलाई चाहिँ अब एटलिस्ट लास्टमा चाहिँ ब्लड कन्ट्रोल भयो र हामीले अराउन्ड 10:30 bajetira बेलुका हामीले अपरेसन सिद्धायौँ. र त्यसको भोलिपल्ट अपरेसन गरेको भोलिपल्ट दिउँसो 12:30 बजे चाहिँ बिरामी ठिक थियो. ठिक इन द सेन्स भाइटल अर्गान सबै चलेको थियो ब्रेन ठिक थियो सबै ठिक तर 12:30 बजेदेखि अचानक ब्रेनमा समस्या आयो. जस्तै उसको अब आँखाको चाल भनौँ न आँखा चाहिँ अलिकति डाइलेट हुने पिपिल डाइलेटेसन भन्छ हामीले 12:30 बजेसम्म ठिकै थियो त्योभन्दा पछाडि पिपिल चाहिँ डाइलेट हुन थाल्यो. त्यसको अर्थ पिपिल डाइलेट हुनुको अर्थ भनेको चाहिँ दिमागले राम्रोसँग काम नगर्नु भनेर हामीले बुझ्छौँ. दिमागमा अक्सिजनको फ्लो नहुनु र हामीले त्यसलाई कसरी हामीले त्यसलाई एक्सप्लेन गर्छौँ भने जुनसुकै शरीरमा सपोज कहिले कहीँ मोटरसाइकल एक्सिडेन्ट हुँदा गाडी एक्सिडेन्ट हुँदाखेरि सुरुमा काट्यो भनेदेखि हाम्रो शरीरले रेस्पोन्स राम्रै गर्छ र घर पुगेपछि मात्रै त्यो दुख्ने प्रोसेस सुरु हुन्छ नि दुख्ने सुनिने त्यो भनेको अराउन्ड 1 hour, 1 hour, 2 hour पछि मात्रै हुन्छ. त्यस्तै उसको ब्रेन इन्जुरी भएको इस्केमिक ब्रेन इन्जुरी त्यसलाई हामीले के भन्छौँ भने अङ्ग्रेजीमा अक्सिजन सप्लाई राम्रो नभएर ब्रेनमा इन्जुरी भयो. जुन हाम्रो ब्रेनमा यहीँबाट अक्सिजन जानुपर्ने थियो रगत जानुपर्ने थियो 2.5 liter बढी ब्लड त यहीँ जम्मा भयो त्यसले गर्दा एक खालको टेम्पोरेरी इफेक्ट भयो भनेपछि नसा थिचे जस्तो भयो टेम्पोरेरी इफेक्ट. त्यसले गर्दा उसको रगतमा उसको दिमागमा राम्रोसँग अक्सिजन पुगेन त्यसले कारणले गर्दाखेरि पूर्वली त्यसको आँखा डाइलेटेड भयो. हामीले हेऱ्यौँ हामीले दबाईहरू चलायौँ अक्सिजन दियौँ सबै कुराहरू गरेर त्यसको भोलिपल्ट हेर्दाखेरि पनि ब्रेनले खासै काम गर्ने द्याट मिन्स अराउन्ड 24 hours आँखा डाइलेट भइराख्यो भने चाहिँ अङ्ग्रेजीमा हामीले ब्रेन डेथ भन्छौँ. ब्रेन डेथ भनेको ब्रेन चाहिँ राम्रोसँग एक्टिभ नहुनु ब्रेन अब हाम्रो भाषा भन्दा ब्रेनले काम नगर्नु. तर ब्रेन डेथ हुने के छ भने हामीले यताबाट अक्सिजन सप्लाई गरिराखेको हुन्छ भेन्टिलेटर मेसिनमा राखेको भन्दाखेरि चाहिँ अरू सिस्टम चलेकै हुन्छन् ब्रेन मात्रै चल्दैन अरू सिस्टम चल्छ त्यसलाई अङ्ग्रेजीमा ब्रेन डेथ. त्यो भनेको भेन्टिलेटर राख्दासम्म राम्रो हुन्छ मेसिन राख्दासम्म र मेसिन नराखेपछि बिरामीलाई राम्रो हुँदैन मेसिनले सपोर्ट नगरेपछि बिरामीलाई राम्रो हुँदैन. पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ. हामी पोखराको फुलबारी स्थित मणिपाल हस्पिटलमा छौँ. पोखरा महानगरपालिका वार्ड नम्बर 13 स्थित भद्रकाली माध्यमिक विद्यालयको जुन घटना हो त्यही घटनासँग जोडिरहेका छौँ र जोडिँदै गर्दाखेरि यति बेला मसँग हुनुहुन्छ भद्रकाली माध्यमिक विद्यालयको अध्यक्ष तारा बराल कुराकानी गर्छु. नमस्ते. नमस्कार. स्वागत छ यहाँलाई. धन्यवाद. तपाईँहरूलाई त पीडित परिवारको आरोप छ नि समयमा खबर गरिदिनु भएन अरे सामान्य भनिदिनु भयो अरे अनि कलेजले गैर जिम्मेवारपन देखायो अथवा स्कुलले भनेर भन्ने कुरा छ. त्यो चाहिँ त झुटो आरोप हो. वास्तवमा हामीले सम्बन्धित उसमा खबर गर्ने बित्तिकै हस्पिटल लिएर आएका छौँ र त्यो बाबुको पुरानो केस हो र पुरानो ट्युमरमा चोट लागेर त्यस्तो हुन गएको हो. त्यो स्कुल असाध्यै उत्तरदायी छ.
यहाँ यस्तो बच्चाहरूको स्वास्थ्यसँग सम्बन्धित र जीवनसँग सम्बन्धित कुराहरूमा अनुत्तरदायी हुने कुरा नै हुँदैन। बच्चाको आमाले पटक पटक भन्नुभएको छ मिसले झुट बोलिदिनु भयो अरे। मैले मिससँग नि कुरा गरेको छु र हेडमास्टरसँग नि कुरा गरेको छु, सम्बन्धित हेडमास्टर र मिसहरूसँग कुरा गरेर यो कुराहरू म के अन्तिममा पुगेको छु भने बच्चालाई त्यो घाउ भएकै ठाउँमा चोट लागेको कारणले त्यो गम्भीर हुन गएको हो र त्यो कुरालाई स्कुलले असाध्य जिम्मेवारी रूपमा सोचेर मणिपाल हस्पिटलमा ल्याएको छ र मणिपाल हस्पिटलमा उपचारको उसमा चाहिँ सघन कक्षामा उपचार भइरहेको छ। हाम्रा बच्चाहरू विद्यालयमा पढ्न जाँदै गर्दाखेरि कति सुरक्षित छन् त वा सुरक्षित छन् कि छैनन् भनेर भन्ने एउटा नैतिकताको प्रश्न त तपाईँहरूलाई उठ्यो नि। अब त्यो त अवश्य हो, नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ नि स्कुलको रूपमा। तैपनि हामीले के कुरा बुझ्नुपर्छ भने बच्चाहरू टोइलेटमा जाँदा एक आपसमा भनामन हुँदाखेरि सामान्य भनामन हुँदाखेरि हानिएको रहेछ र घाउमा पर्न जाँदाखेरि यो संवेदनशील कुरा हुन गएको हो। त्योप्रति त हामी संवेदनशील छौँ र स्कुलको सम्पूर्ण सुरक्षाप्रति खास गरी नैतिक जिम्मेवारी हामी लिनु नि पर्छ, लिन्छौँ भने। आज भद्रकालीमा यो घटना घट्दै गर्दाखेरि चाहिँ धेरै विद्यालय गएका विद्यार्थीहरू असुरक्षित छन् कि अथवा म्यानेजमेन्टले व्यवस्थापनले त्यस्ता विषयमा ख्याल गर्नुपर्छ, जुन अति संवेदनशील मानिन्छ विद्यालय, एउटा सानो बच्चादेखि बाबु नानीसम्म पढ्न जान्छ, एउटा सानो बाबु नानी पढ्न जान्छ विद्यालयमा होइन। तपाईँ त्यसको अध्यक्ष हुँदै गर्दाखेरि यसभन्दा अगाडि पनि त त्यहाँ छिटफुटका घटनाहरू त हुने गरेका थिए, सजगता किन अप्नाउन सक्नु भएन? सजगता त बच्चाहरू सानो उमेरको बच्चाहरू 24 घन्टा हामीले अनुशासन राख्न नि सकिँदैन अथवा अनुशासन राख्ने हाम्रा आफ्नै पद्धतिहरू छन्, आफ्नै चाहिँ क्रियाकलापहरू छन्। अनुशासनमा राख्न नसक्ने तपाईँहरूको विद्यालयको पद्धति खराब छ त्यसो भए? होइन, त्यो अवश्य त्यो बिल्कुलै होइन। हामीले सम्पूर्ण रूपमा सरहरूलाई यस किसिमले निर्देशन दिएका छौँ कि उनीहरूको सुरक्षा र स्वास्थ्य उनीहरूको शिक्षा सँगसँगै जोडिएर आउनुपर्छ। स्वास्थ्य र शिक्षासँग सम्बन्धित चाहिँ कुरालाई हामीले पहिलेदेखि नै पहल गर्दै आएका छौँ र उनको बच्चाको र त्यति सानो बच्चाको स्वास्थ्यप्रति त हामी असम्बन्धशील हुने भन्ने कुरै आउँदैन। यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी रविन्द्र मान गुरुङ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। भद्रकाली माध्यमिक विद्यालयको घटना खास के हो? यो 20 गतिको घटना हो, त्यो अन्दाजी 4 बजीतिरको घटना। यो पोखरातिर भद्रकाली माविमा कक्षा 5 अध्ययनरत वर्ष 15 माधुविकालाई कक्षा 5 पढ्ने अर्को विद्यार्थी वर्ष 15 आशिष गुरुङले रिक्रुट गर्दा घाइते भएको भन्ने कुरा नजिबुट भएको थियो र अहिले घाइतेको मणिपाल उपचारमा अहिलेसम्म उपचार भइरहेछ र अहिले हामी सबै उपचारमै केन्द्रित छौँ, त्यो सँगसँगै अनुसन्धान पनि गरिरहेको छौँ। हामी ती पिट्ने आशिषलाई नियन्त्रणमा लियो प्रहरीले? नियन्त्रण भन्दा पनि हामीसँग नियन्त्रणमै छ उहाँ, हामी कहाँ नियन्त्रण हाम्रै रेखदेखमा हुनुहुन्छ उहाँ। तपाईँहरूको बयानमा के भनेको छन् उनले? अब यस्तो, अब यो कुटपिटको विषय भएको हुनाले अब यसमा अरू अध्ययन अनुसन्धानको यसमा त्यति उस्तो जरुरी छैन। अहिले उपचारमै भएको हुनाले अब हामी उपचारमै छौँ, उपचारपछि नै त्यसको रिपोर्ट के आउँछ त्यसमा चाहिँ भर पर्छ। तर डक्टरले त बिरामीको ब्रेन डेथ भइसक्यो भनेर भन्नुभएको छ हामीसँग। अफिसियल्ली हामीलाई त्यो रिपोर्ट आएको छैन, अहिले पनि उपचारमै छ भन्ने कुरा भएको छ। हेरौँ, पहिला उपचार रिपोर्ट के आउँछ डक्टरको, त्यसपछि मात्रै कुरा हुन्छ। दुवै 15 भनिरहँदा अब के भन्छ कानुनले चाहिँ? कानुनले जुन यो 18 कम उमेरकोलाई बालबालिका भनेर भनेको अवस्था छ भने त्यसमा पनि उमेर अनुसार सजायको व्यवस्था पनि निर्धारण गरेको छ। जस्तो यही घटनालाई हेर्ने हो भने घटना त घटनाले कुन रूप लिने एउटा पाठ हो, त्यो घटनामा चाहिँ 14-14 माथि को उमेरमा चाहिँ घटना घटाएको अवस्था छ भने 14-16 चाहिँ ठुलोलाई हुने उमेर सजाएको चाहिँ आधा सजाएको व्यवस्था गरेको छ र हामी त्यो अनुसार पनि जान्छौँ। जसपिन हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। क्यामेरा पर्सन दुई सागर र समीरलाई पनि धन्यवाद र धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। आज हामी जोड्यौँ पोखरा महानगरपालिका वार्ड नम्बर 13 स्थित भद्रकाली माध्यमिक विद्यालयमा भएको जुन दुःखद घटनासँग। सबै कुरा तपाईँले हेरिसक्नु भएको छ, पीडितले न्याय पाओस् र अन्यायमा परेकालाई सबैले न्याय दिलाउनको लागि पहल कदमी गरिदिनु होला।
हामी यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छौँ, सबै कुरा तपाईँले हेरिसक्नु भएको छ, आगामी दिनमा विद्यालयमा त्यस्ता खालका घटनाहरू नघटुन् र हाम्रा भाइ बहिनीहरू विद्यालयमा पढ्न जाँदै गर्दाखेरि उनीहरूले सुरक्षाको प्रत्याभूत गर्न पाओस् र जिम्मेवार ढङ्गबाट प्रस्तुत होस् विद्यालय व्यवस्थापन पनि, हामीलाई यो भन्नु छ। तपाईँ सबै सबैलाई पुनः एकपटक धन्यवाद भन्छु र यस श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।